तपाईहरु सबजनालाई आज पनि मेरो नमस्कार। आज चाहिँ मैले यो राग यमनको पहिला पनि हालिदिसकेको, तर फेरि एकचोटि दोहोर्याएर है कम्पोजिसन मात्रै 3 तालको। अस्ति मैले 3 ताल तपाईहरुलाई तबलाको के हुन्छ कसरी हुन्छ भनेर सिकाइदिसकेको छु। यो 3 ताल भनेको 16 मात्रामा हुन्छ, 16 मात्राको हुन्छ है, 16 काउन्ट। अब अंग्रेजीमा भन्दा 4/4 बिटको तबलाको बोल के हुन्छ अघिल्लो भिडियोमा पठाइदिएको छु। आज मैले कम्पोजिसन मात्रै के बजाएँ भनेर तपाईहरुलाई म यहाँ तपाईहरुलाई देखाइदिन्छु। यो सार्नु होला, यो 3 तालको कम्पोजिसन है, मैले यही बजाएको है। अब यो रागको स्टार्टिङको कम्पोजिसन 3 तालको हो। यसलाई मध्यलय भन्छ। यो एउटा यति बजाउनु भयो भने पनि हातमा अलिकति केही कुराहरू आउँछ तपाईहरुलाई राग सम्बन्धी। यो यमन रागको हो है, यसमा तीव्र म लाग्छ। अब धेरै कुरा त तपाईहरुलाई थाहा भइसक्यो रागको बारेमा के हुन्छ कस्तो हुन्छ, मैले अघिल्लो उसमै भनिदिसकेको छु। तैपनि यो तपाईहरुलाई यसो गरेर यो मैले आज चाहिँ कम्पोजिसन मात्रै हालिदिएको है। अब यो यसो प्र्याक्टिस गर्नु होला, आशा छ गर्नुहुन्छ तपाईहरु। अनि यो अंग्रेजीमा पनि हालिदिनु सर भन्ने एकजनाले नमस्ते, आई एम गिभिङ टु यू टुडे composition of 3 ताल राग यमन। ओके, सो प्लिज राइट डाउन, आई एम गिभिङ टु यू दिस 3 ताल composition of राग यमन। प्लिज राइट डाउन एन्ड कीप प्र्याक्टिस। यति मात्र पनि बजाउन सक्नुभयो भने हातहरु सरर चल्न थाले। यसलाई अहिले मैले एफ को बाँसुरी बजाएको हो। अब तपाईसँग जुन छ त्यही गर्दा हुन्छ, मेलोडी त्यही आउनु पर्यो है। आशा छ बुझ्नुभयो होला। ल, तपाईहरु सबजनालाई धेरै धेरै धन्यवाद।